हेलो गाइज, वेलकम ब्याक टु माई नयाँ भिडियो होइन। सबैजना सन्चै हुनुहुन्छ भने मलाई लागिरहेको छ। आज चाहिँ मेरो डे 8 अफ हार्ड वर्किङ होम वर्कआउट। आज चाहिँ मेरो डे 8 ट्याक्क चाहिँ हजुरलाई मैले चाहिँ एउटा भिडियोमा भनिसकेको थिएँ कस्तो कस्तो एक्सर्साइज गर्दा के हुन्छ भनेर होइन। त्यही भएर मैले आज पनि अर्को भिडियो लिएको छु होइन। हजुरले त्यो फलो गर्नु अनि मैले हजुरलाई केही टिप्सहरू दिन्छु। त्यो कारणले चाहिँ हजुरको एकदम फास्ट हुन्छ है गाइज। जस्तै मेरो चेस्ट बढाउने, सिक्स प्याक निकाल्ने, अनि लेगको, अनि यो हातको, अनि कसरी टाइट गराउने भन्ने हजुरलाई मैले सिकाउँछु है गाइज। अब मैले फर्स्टमा चाहिँ फर्स्ट वान स्टेपमा चाहिँ चेस्टको सिकाउँछु है गाइज। अब चाहिँ हामी जाऊँ गाइज फर्स्ट नम्बरमा चेस्टमा गइन्छ है। अब चाहिँ मैले चेस्ट कसरी ग्रो अप गराउने भन्छु, त्यही ट्रिक गर्नुहोस् है गाइज। फर्स्टमा चाहिँ हजुर यो पोजिसनमा बस्नुहोस् होइन। यो पोजिसनमा बसेपछि दुईवटा हात अगाडि ल्याउनुहोस् है। दुईवटा हात अगाडि ल्याइन्छ होइन गाइज। ट्याक्क हात धेरैको ग्याप नै, एक हातको ग्याप है। ट्याक्क यहाँ बस्ने, दुईवटा खुट्टा पछाडि यो पछाडि उठाउने होइन। पछाडि उठाएपछि ल 1 2 3 4 5 6 7 8 9 10 हो। अब 10 चोटि हान्नु यस्तो होइन। यो चाहिँ पुसअप हो नर्मल है, चेस्ट बढाउनको लागि। अब यो डायमन्ड यस्तै, यसलाई नजिक ल्याउने, हल्का खुट्टा नजिक ल्याउने, यो खुट्टा यस्तै गराउने। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। अनि गाइज तपाईँले छातीको लागि चाहिँ यो चाहिँ बेस्ट हो। अब चाहिँ हाम्रो लेगमा जाऊँ। अब हाम्रो चाहिँ एक स्टेप भइसक्यो। अब चाहिँ हाम्रो लेगको, हाम्रो चेस्टको चाहिँ गरिसक्यो। हाम्रो अब लेगको है गाइज। अब मैले लेगको जस्तो भन्छु त्यही स्टेप फलो गर्नुहोस् है गाइज। ल यो तपाईँको यस्तो भयो होइन। यतिको खुट्टा राख्ने, यति पर, धेरै परेन, यति तल जाने। एक हात यसको 1 2 3 4 5। यो च्याक हल्का यस्तो उठाउने, चेस्ट अगाडि गराउने। चेस्ट अगाडि छ नि, 1 2 3 4 5। यो चाहिँ हजुरले 25 चोटि गर्नु भने, 3 चोटि 25 चोटि गर्नु भने हजुरको एकदम यो बबाल खुट्टाको चाहिँ उस देखिन्छ क्या होइन। अब चाहिँ हाम्रो दुईवटा एक्सर्साइज भइयो। अब चाहिँ हामी अर्को वर्कआउट गरिन्छ हातको। ल अर्को एक्सर्साइजमा जाऊँ। ल गाइज अझै अब 3 स्टेपमा जाऊँ है। यो चाहिँ तपाईँलाई थाहा होला, हेन्ड यसको नाम चाहिँ। हजुरको यो हेन्ड यति त्यो बजारहरूमा गरेर लिनु भने, हजुरले स्पोर्ट हाउसमा गरेर लिनु भने यसलाई चाहिँ यसको 500 या 600को बिचमा पर्छ। हजुरको यो हुन्छ नि हात, यो हजुरलाई हातको एकदम सजिलो हुन्छ क्या। यो त हजुरले फलो त गर्नुपर्छ क्या। मेन इम्पोर्टेन्ट भनेको हजुरको यो चाहिँ तपाईँ हिँड्नुहुन्छ कतै जानुहुन्छ नि यस्तो गरिराख्नुपर्छ क्या। यसले गर्दा हातहरू एकदम बलिया हुन्छन्। हजुरको पुसो भन्दा नि एकदम सही हुन्छ। दिनको यस्तो हिँड्नुहुन्छ अनि 50 चोटि हाल्नु, 1 2 3 यस्तो गर्दै हाल्नु, तपाईँलाई एकदम बेस्ट हुन्छ यो अप्सन चाहिँ होइन। अब चाहिँ मैले देखाउँछु तपाईँलाई डम्बल कसरी हान्ने भनेर मैले सिकाउँछु है गाइज। आज चाहिँ डम्बलको यो भाग निकाल्न, यहाँको कोरङको भाटा निकाल्नलाई गाइज। ल हेर्दै जानुहोस् है। फर्स्टमा चाहिँ हजुरको डम्बल हुनु पऱ्यो होइन। यो यति खुट्टा राख्नु पऱ्यो, यस्तो राख्नु पऱ्यो यो खुट्टा चाहिँ है। अब हाम्रो चाहिँ दुईवटा यस्तै छ भने डम्बल 1 2 3 4 5 6 7 8 9 10। यो डम्बल हान्नु पऱ्यो होइन। यो चाहिँ यो हल्का बाइसेप निकाल्नको लागि है यो। अब हजुरको यो हल्का बोडी युज गर्नको लागि चाहिँ यो यस्तो एक्सर्साइज छ है। यो खुट्टा यस्तो 1 2 3 4 5 होइन। डम्बलको यो भइहाल्यो होइन। अब चाहिँ मैले हजुरलाई सिकाउँछु डम्बल पनि भयो होइन। यिनी दुईवटा रिपिटेसन हजुरको कति चोटि हान्नु भन्दा मैले भनिदिन्छु। 25 चोटि हान्नुहोस् होइन। त्यही 25 चोटि हानेपछि तपाईँको बवाल हुन्छ कि। अनि आजको लागि चाहिँ यति। अर्को भिडियोमा जे हजुरलाई गाह्रो लाग्छ त्यही भन्नुहोस्। अनि यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोस्। हजुरलाई जस्तो लागेछ त्यस्तै कमेन्ट गरिदिनुहोस्। के सुधार्न पर्छ हजुरले मलाई कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ होइन। अनि अर्को आइतबार चाहिँ हजुरको नयाँ यस्तै भिडियो आउँछ।
यो आइडीलाई सब्सक्राइब गर्नु होला। ल त नि सबैलाई बाई बाई है। ल मेरो तर्फदेखि